ऐतिहासिक चाहिँ पहिले चाहिँ मेरो नाम चाहिँ संगरत्न साक्य हो है म यो थारबै कुटबै भए थाहा छ तपाईँलाई यहाँको थारबै भन्छ उताको चाहिँ कुटबै भन्छ है त्यो कुटबैको चाहिँ नायकी हुँ म कुटबैको नायकी संगरत्न साक्य अनि यो परम्परा कहिलेदेखि चलिआएको भन्दाखेरि करिब करिब 356 वर्ष भयो यो सञ्चालन भइआएको अब त्यसमा चाहिँ 2 वर्ष कोरोनाले बन्द भयो यसपालि मात्र चलेको यो स्थापना गर्ने चाहिँ जयरत्न हो जयरत्नले सञ्चालन गरेको यो यसमा चाहिँ आफ्नो पहिले चाहिँ यो सकोठाका बजाचार्यहरू एकदम धनी मान्छे थियो उनीहरूले चाहिँ अनि एउटा भनाइ छ कि उनीहरूले चाहिँ राजालाई समेत चाहिँ यो मल्लकालीन राजालाई समेत पैसा सापट दिने सक्ने मान्छे है त्यतिको चाहिँ धनी मान्छे थियो त्यो बजाचार्यहरू साकोठाको साकोठा भन्ने थाहा छ साकोठा भन्ने त्यहाँ टडिसे भन्छ तत्त्वपूर्ण महाविहारको अन्तर्गत उनीहरूले त्यस्तो गर्छ अनि त्यो राजालाई एकचोटि सापट दिएको थियो नगद सापट दिएको थियो अनि अनि त्यो चाहिँ राजाले तिर्न ल्याएन त्यसकारण चाहिँ अब राजाले कसरी लिने भनेर उनीहरूले चाहिँ अब पोखरी जस्तो उसलाई निमन्त्रणा गरेर पोखरी जस्तो बनाएर त्यसमा भित्र चाहिँ अब के भन्थ्यो अब त्यसमा राखेर चाहिँ म दिन्छु ल भनेर एक पार्टी भनेको अनुसार एक पार्टी चुनाम भन्ने थाहा छ चुनाम सानो सानो पैसा त्यो त्यहीँ तिर्न ल्याएको छ अब मैले यो त्याग गरेको सम्पत्ति यो दान गर्नलाई राख्नुपर्छ मैले राजाले हिँडेँ नै भनेको चाहिँ त्याग गरेको थिएँ अब यो सम्पत्ति त्यसै नफालौँ मैले पनि दान गर्छु भनेर यो श्रमिक महादान स्थापना गरेको हो यो दान दिने पनि लिने पनि भन्ने कुराहरू छ नि कसले दान दिने र कसले लिने दान दिने चाहिँ उनीहरूको सर्वसङ्घ गुठी छ त्यहाँ साकोठाको सर्वसङ्घ गुठीबाट उनीहरूले सञ्चालन गरिरहेको हो यो अनि लिने मान्छे चाहिँ यो बजाचार्य साक्यहरू हो धेरै जसो अब बिहारबाटै नै आउनुहुन्छ बजाचार्य साक्य चाहिँ थिमी पाटन जहाँबाट आए पनि हुन्छ लिन हुन्छ कति वर्ष भयो यो सञ्चालन गरेको 356 वर्ष भयो अहिलेसम्म त्यही कोरोनाले 2 वर्ष बन्द भयो त्यति मात्र हो 2 वर्ष भन्नु यसपालि मात्र चलेको यो पाटनमा चाहिँ पाटनमा 5 वर्षको एकचोटि है अनि काठमाडौँमा 12 वर्षको एकचोटि मात्र 12 वर्ष 12 वर्ष यो अब आफ्नो खुसीले आफ्नो चाहिँ वर्षै पछि दिने भनेर उसले 360 रोपनी जग्गा राखेको थियो 360 रोपनी अब त्यो सरकार राणा सरकारले हडप गर्यो जग्गा धेरै त्यो जङ्गबहादुरले होइन सुकिजामा जङ्गबहादुरले पनि हडप गर्यो है धेरै हडप गरेर अहिले 20-30 रोपनी मात्रै बाँकी छ त्यसबाट सञ्चालन गरिआएको हो यो पहिलो सञ्चालन गर्ने चाहिँ जयरत्न हो यो जयरत्न नेपाल सम्बत 787 सुरु गरेको भन्दाखेरि अहिले चाहिँ 143 भयो अनि अहिले हिसाब गर्दाखेरि 356 वर्ष भयो यो चलिआएको यो आफ्नो इच्छाले आफ्नो प्रयोगमा घरमा प्रयोग गर्ने पनि हो मैले र कसै कसैलाई यो फेरि मैले चाहिँ कहीँ चाहिँ चढाउँछु म त्यही दानै गर्छु म त जहाँ भए पनि एउटा चन्दा राखेर रा, त्यसको चाहिँ दान गर्ने गर्छु यहाँको लागि पनि यहाँ के भन्नुभयो कहाँबाट कैलाश खबरबाट पनि धेरै धेरै चाहिँ शुभकामना छ मेरो तर्फबाट धन्यवाद।